नेपाली जनता हो नि, हामी नेपाली जनताले हिँडेको थुकेको अनि बसेकै पैसा तिर्नु पर्ने हो नि त, हामी कहाँ गएर बस्ने? यहाँ चाहिँ अलि दादागिरी तपाईँको पोच पावरकै पेलाम भइरहेको देख्छु म चाहिँ। नेपाल सरकारले बन्द गर्नुपर्ने कुराहरू हाम्रो आशिका तामाङज्यूले गरिरहनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुन निकायमा गएर चाहिँ हामीले के गर्नुपर्छ, उहाँलाई हामी साथ दिन्छौँ, हामी सपोर्ट दिन्छौँ। बाहिरको मान्छे आउँदा त तपाईँको भन्ने हो नि, एयरपोर्टमा पार्किङ शुल्क छैन, उसलाई अझ सकेसम्म उसलाई चाहिँ सबै कुरामा छुट गरिदिएको छ नि, नेपालीलाई पनि त्यही व्यवस्थापन गर्नु पऱ्यो। फुल्ले आफ्नो प्राइभेट जग्गामा अनि प्राइभेसी हिसाबले गरेका छ भने उहाँहरूले दस दोर लिनुलाई स्वाभाविक कुरो हो, तर यो नेपाल सरकारले गरेको कुराहरूमा उहाँहरूले पैसा लिँदाखेरि त यो त नेपाल सरकारले नै हेर्नुपर्ने कुरा हो। आकाश पुल तरेको पैसा लिनु तिर्नुपर्ने, खोला तरे हो र पैसा तिर्नुलाई, होटेलले एउटा पार्किङ राखे हुन्छ अनि होटेलमा आएर खाइदिनु पनि अनि पार्किङ पैसा पनि तिर्दिनु, यो कहाँको अन्याय हो? यो नचलेको होटेलहरू चल्यो होइन, त्यहाँ रुम भाडामा नगएकोहरू रुम भाडामा गएको छ भने, त्यहाँ जग्गाको मूल्यहरू बढाएको छ भने त्यो मूल्याङ्कन गर्ने कि त्यसैलाई बिजनेस बनाउने त? हरेक ठाउँमा आशिका म्यामको ध्यान पुगेको छ, उहाँलाई चाहिँ सबैले सपोर्ट गर्नु पऱ्यो, उहाँले गरेको कामलाई सलाम गर्नु पऱ्यो, चेलीले गर्नुपर्ने होइन, छोरा मान्छेहरूले पनि यतिको गरिदिनु भएको थियो भने धेरै राम्रो। दर्शकबिन नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्षजी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। अलि पछिल्लो समयमा एउटा विषय निकै भाइरल भइरहेको छ क्या सामाजिक सञ्जालमा, कतै पार्किङमा पैसा होइन, कतै कुनै एउटा भनौँ न टोयलेटमा पनि पैसा, अब कतै अब एउटा आकाशे पुलमा बाट पारिजान पनि पैसा 20 रुपियाँ, यसलाई कसरी हेर्नु भएको छ आशिका तामाङको अहिलेको यो पछिल्लो समयको कामलाई? यो पहिलो प्रथम त म हाम्रो आशिकाजीलाई धन्यवाद भन्न चाहन्छु, उहाँ जस्तो एउटा नारी होइन, उहाँले गरेको कामलाई म सलाम गर्न पनि चाहन्छु होइन, उहाँले गरेको कामहरू म हेरिरहेको हुन्छु, उहाँले जुन त्यो कुराहरू ल्याउनु भएको छ त्यो त नेपाल सरकारले चाहिँ गर्नुपर्ने कुराहरू हो। तपाईँको यसैमा चाहिँ कर उठाइरहेको छ क्या, जुन अब तपाईँको टोयलेटमा गएको चाहिँ तपाईँको 10 मिनट बसेको 5 मिनट बसेको पैसाहरू उठाइरहेको छ नि, उहाँले चाहिँ यो कुराहरूलाई बन्द गर्नु भएको छ होइन। त्यो कुरा चाहिँ के हुन्छ भने, जुन आफूले आफ्नो प्राइभेट जग्गामा अनि प्राइभेसी हिसाबले गरेका छ भने उहाँहरूले 10 दोर लिनुलाई स्वाभाविक कुरो हो, तर यो नेपाल सरकारले गरेको कुराहरूमा उहाँहरूले पैसा लिँदाखेरि त यो त नेपाल सरकारले नै हेर्नुपर्ने कुरा हो। नेपाल सरकारले बन्द गर्नुपर्ने कुराहरू हाम्रो आशिका तामाङज्यूले गरिरहनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो व्यक्ति हो धेरै भयो भने यो हाम्रो देशमा चाहिँ गरिबीहरूले जुन कति प्राय मान्छेलाई 10 मिनट लागेको छ, 10 रुपियाँ 20 रुपियाँ पैसा हुँदैन होइन, कसैसँग चेन्ज नहोला, त्यो पैसा नभएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ 10 मिनट उहाँहरूले 5 मिनट गर्न नपाएपछि, त्यही 5 मिनट 10 मिनट टाइममा बस्न नपाएपछि रोगले च्यापिरहेको छ भन्ने कुरा, यो चाहिँ राम्रो काम गर्नुभएको छ उहाँहरूले। यो जुन यो टोयलेटको कुराहरू छ, तपाईँको जुन यो पार्किङको कुराहरू छ, पार्किङले तपाईँको होटेलले एउटा पार्किङ राखे हुन्छ अनि होटेलमा आएर खाइदिनु पनि अनि पार्किङ पैसा पनि तिर्दिनु, यो कहाँको अन्याय हो यो होइन? जस्तै त्यो धेरैहरू पेट्रोल पम्पदेखि लिएर सरकारले भन्नु चाहिँ सबै ठाउँमा चाहिँ एउटा टोयलेटको पार्किङको व्यवस्था गर्नुपर्छ भनिरहेछ नि त, भने होटेलमै आएर खाइदिने अनि होटेलमै 10 मिनट 20 मिनट बसेको चाहिँ पैसा लिइदिने भन्ने कुरा त कहीँ पनि लेखेको छैन, तर यो कुराहरू उहाँले हटाइदिनु भएको छ, यो चाहिँ एकदमै धेरै धेरै धन्यवाद उहाँलाई। जुन मैले अस्ति एउटा हेरेको थिएँ, उहाँले सरकारले बनाएको पुल होइन, आकाशे पुल त्यो चाहिँ अब मान्छे हिँड्ने पुल हो नि त, त्यो त आवश्यकता परेर त्यो पुल चढेर हिँड्ने हो नि होइन, अनि म यो बाटो हिँडे मान्छे त्यो पुल चढेर जाने पारी जाने होइन नि त होइन, त्यसलाई चाहिँ एउटा तपाईँको चाहिँ त्यहाँको ओडाले नगरले एउटा त्यसलाई एउटा बिजनेस बनायो होइन, ल बिजनेस त बनायो, त्यहाँ पर्यटक आउने भए घुम्न आउने भए भन्दा त त्यही ओडालाई फाइदा छ नि त, त्यहीँका नचलेको होटेलहरू चल्यो होइन, त्यहाँ रुम भाडामा नगएकोहरू रुम भाडामा गएको छ भने, त्यहाँ जग्गाको मूल्यहरू बढाएको छ भने त्यो मूल्याङ्कन गर्ने कि त्यसैलाई बिजनेस बनाउने त, त्यसलाई बिजनेस बनाएर चाहिँ त्यहाँबाट पैसा उठाइरहन्छ त्यो बन्द गर्नु, त्यो चाहिँ धेरै राम्रो कुरा हो। त्यो त अब तपाईँको आकाश पुल तरेको पैसा लिनु तिर्नुपर्ने, खोला तरे हो र पैसा तिर्नुलाई होइन, खोला तरेको पनि कहाँ लिनु पाइयो त होइन, खोला तरेकोमा चाहिँ के थियो भने, पहिला जुन यो सुनकोसीहरू छन् नि त्यसमा चाहिँ तपाईँको खोला तारिदिएको डुङ्गा माझीहरू हुन्छ नि, जुन त्यो माझीहरूले गरेको दुःख गरेको त्यो त परिश्रमको व्यक्तिगत हो, व्यक्तिगत भयो, त्यसमा चाहिँ केही व्यक्तिले पैसा तिर्थ्यो त्यो चाहिँ हो। अब यो त तपाईँको पुलै तरेको चाहिँ पैसा लिइदिने भनेको त, यो त पहिलो कुरो त नेपाल सरकारको त्यहाँ ध्यान नपुगे हो कि, यहाँ चाहिँ आशिका म्यामको ध्यान पुगेको छ, हरेक ठाउँमा आशिका म्यामको ध्यान पुगेको छ, उहाँलाई चाहिँ सबैले सपोर्ट गर्नु पऱ्यो, उहाँले गरेको कामलाई सलाम गर्नु पऱ्यो भन्न चाहन्छु। जस्तै तपाईँले यही कुरो भन्दै गर्दा, एयरपोर्टमा जुन तरिकाको
रसगत रहेछ नि त सबैको दादागिरी दादागिरी जथाभावी ठेक्का पट्टा लगाउने हजारौँ हजार चाहिँ यहाँबाट एयरपोर्टबाट बाहिर जाने एयरपोर्टमा भित्रिने तर त्यहाँ पनि शुल्क लिने त्यो त नेपाल सरकारको कुनै व्यक्तिगत होइन 40-40 रुपियाँ तर अन्य व्यक्तिहरू बोल्न नसक्नुको कारण चाहिँ के रहेछ एकदमै व्यस्तता हो कि डराएका हुन् कि एउटा चाहिँ आशिका तामाङले नि यस्ता कुरा उठान गरिदिनु पर्ने होइन यसमा चाहिँ व्यक्ति नबोले भने यहाँ दमन हो अब तपाईँको यहाँ चाहिँ अलि दादागिरी तपाईँको पुँच पावरकै पेलाम भइरहेको देख्छु म चाहिँ होइन जुन यो आशिकाजीले उहाँले आँट गरेर बोलिदिनु भयो होइन उहाँ जतिको चेली अरू चेलीले गर्नुपर्ने होइन यहाँ छोरा मान्छेहरूले पनि यतिको गरिदिनु भएको थियो भने धेरै राम्रो यही विषयमा मैले एकचोटि मैले पनि कुरा उठाएको थिएँ यहाँ जुन यो पार्किङ शुल्कको लागि होइन हामी रेस्क्यु गर्न आउँछौँ होइन रेस्क्यु गर्न आउने मान्छेलाई पनि तपाईँहरूले पार्किङ शुल्क लिइदियो भने त हामी त 3 घन्टा कुरिरहेछौँ हुन्छ नि त तपाईँको मेरो 20 बाइक आयो क्या मेरो त बाहिरबाट मैले अरू साथीहरू पनि बोलाएको हुन्छु भने उहाँहरूको कति प्राय मान्छे रेस्क्यु गर्न आएको मान्छेसँग पार्किङको पैसा तिर्ने हुँदैन क्या पैसा हुँदैन कि भन्ने हुने हामीसँग हामी त तपाईँको निःशुल्क रेस्क्यु गर्ने हो नि त कोही व्यक्तिसँग पैसा ल्याएर गर्ने होइन त हामी होइन भने हामी रेस्क्यु गर्ने आउने मान्छेलाई पनि पार्किङ शुल्क लिएपछि मैले पनि एकचोटि कुरा उठाउँदाखेरि चाहिँ यो तपाईँहरू माथि गएर कुरा गर्नु माथि चाहिँ कहाँ गएर कुरा गर्ने हामीले कसलाई गएर कुरा गर्ने माथि भन्ने कुराहरूमा चाहिँ मैले पनि आवाज थोरै उठाएको थिएँ त्यो मेरो कुरा त सुनाइ त कहाँ हुन्थ्यो र हुँदै भएन आज जुन आशिकाजीले गर्नुभएको कुरा जुन सुन्या छ यदि सुन्या छैन भने नि उहाँको साथ सपोर्ट चाहिँ हामी छौँ यदि सुन्दैन भने कहाँ गएर नि कुन निकायमा गएर चाहिँ हामीले के गर्नुपर्छ उहाँलाई हामी साथ दिन्छौँ हामी सपोर्ट दिन्छौँ उहाँले गरेको कुरामा चाहिँ एकदमै राम्रो कुरा छ यसलाई चाहिँ म सलाम जस्तै कालीमाटीको हेर्नु स्थिति उभिएर सब्जी किन्दाखेरि पनि हो त्यो पनि हेरेको थिएँ मैले त्यो पनि लास बचाएर 5 रुपियाँ 5 रुपियाँ होइन उहाँले त पार्किङै गर्नुभएको थिएन मैले हेरिरहेको थिएँ उहाँ आफै सेम बाइकमै हुनुहुन्छ बाइकबाटै किन्दै हुनुहुन्थ्यो र पनि 5 रुपियाँ शुल्क अरूले तिरिरहेछ तपाईँले चाहिँ किन नतिर्ने को हो भनिरहेछ उहाँले होइन को होइन हामी नेपाली हो होइन नेपाली जनता हो नि हामी नेपाली जनताले हिँडेको थुकेको अनि बसेकै पैसा तिर्नु पर्ने हो नि त हामी कहाँ गएर बस्ने कहाँ गएर चाहिँ आवाज उठाउने कहाँ गएर थुक्ने त हामीले नेपालीले होइन अब विदेशी आउँदा चाहिँ सबै कुरामा शुल्क छुट्छ होइन बाहिरको मान्छे आउँदा त तपाईँको भन्ने हो नि एयरपोर्टमा पार्किङ शुल्क छैन उसलाई अझ सकेसम्म उसलाई चाहिँ सबै कुरामा छुट गरिदिएको छ नि नेपालीलाई पनि त्यही व्यवस्थापन गर्नु पऱ्यो भन्ने खालको कुरा उहाँले धेरै काम गर्नुहुन्छ मैले धादिङतिर नुवाकोटतिरको पनि त्यो पुलहरूको हेरिरहेको छु मैले जस्तै उहाँले एउटा कुरा गर्नुभएको छ यो गेट एउटा गेट हुन्छ त्यसको आवश्यकता छ भने गेट चाहियो आवश्यकता छैन भने त्यो गेट किन चाहियो त्यहाँ आवश्यकता बेगरको ठाउँमा त्यो गेट राख्ने ठाउँले पैसाले त अरू ठाउँमा व्यवस्थापन हुन्छ भन्ने खालको कुरा उहाँले होइन उहाँले अघि धादिङकै कुरा गर्नुभयो धादिङको त्यो बेसी सहर जानको लागि 3-4 गेट देखियो नि उहाँले भनिराख्नु भएको छ त्यहाँका बरु गरिब जनताले पानी खान पाएका छैनन् त्यो पानी खुवाइदिनु नि त्यो नगरपालिकाको किन न त्यो नजर नगएको वाडाको किन नगएको के यसमा चाहिँ के राखेको रहेछ रहस्य के छ त यसमा के रहेछ त रहस्य तपाईँको विचारमा चाहिँ भन्ने कुरो त्यहाँ मैले रहस्य भन्ने केही देखिनँ तपाईँको त्यो एउटा कि त तपाईँको एउटा बोर्डर हुनु पर्थ्यो त्यसलाई होइन कि त त्यसलाई एउटा जिल्ला छोएर भनौँ न त्यहाँबाट चाहिँ ठ्याक्कै अर्को जिल्ला छुनी हुनु पर्थ्यो अथवा कि त तपाईँको त्यो गेटले चाहिँ मेरो यो धादिङ गेट धादिङ सहर आउँदैछ है भन्ने एउटा कुनै एउटा त्यसले जनाएको थियो भने त्यसलाई महत्त्वपूर्ण हुन्थ्यो तर त्यो त बाटोमा छ क्या त्यसको कुनै पनि महत्त्वपूर्णै छैन त्यसको कुनै कामै छैन कि त्यो जुन त्यो गेटको उहाँले सही कुरा गर्नुभयो त्यो गेट बनाउने पैसाले त कसैलाई पानी ल्याइदिए धारा बनाइदिए भए कति प्राय मान्छेको तपाईँको अहिले घरकै कुरा गरौँ प्रत्येक घरमा टोयलेट चाहिन्छ टोयलेटको आवश्यकता पर्छ होइन खाएपछि टोयलेट लाग्छ टोयलेट गर्नुपर्छ भने चाहिँ पहिलाको जस्तो जमाना छैन खोल्चामा जाने कति प्राय मान्छेलाई टोयलेट बनाउनेसम्म पैसा हुँदैन कि आर्थिक त्यस्तो छ भने त्यही नेपाल सरकारले व्यवस्थापन गरिदिएको थियो भने होइन कति हुन्थ्यो अब अहिले अघि मैले यसो निहाल्दै थिएँ क्या भोट माग्ने जब चुनाव आउँछ भोट माग्ने बेलामा म यो गर्छु त्यो गर्छु भनेर नेता जान्छ क्या तर भोट चुनाव जितिसकेपछि त्यो नेता फर्केर जाँदैन भने त्यतिखेर जुन मान्छे हाम्रो जनताले जुन मान्छे भोट माग्न आउँदैछ उसले गर्छु भन्छ त्यतिखेर स्पोर्ट गराउनुहोस् गराउन लाउनुहोस् त्यसपछि भोट दिनुहोस् राम्रोलाई होइन हाम्रोलाई होइन राम्रोलाई भोट दिनुहोस् हाम्रोलाई होइन भनेर चाहिँ मैले भनिरहेको छु हामीले कति प्राय त्यो चाहिँ जनताले पनि निहाल्नु पर्ने कुराहरू देख्छु कि म त भनेपछि यस्ता विकृति विसङ्गतिलाई हटाउनुपर्छ भनेपछि त्यो कमाइ खाने भाँडो रहेछ त्यसो भए त्यो कमाइ खाने भाँडै देखियो नि त त्यहाँ त अरू के देख्यो भनेपछि त्यहाँ चाहिँ आम्दानीको क्षेत्र देखे वाडाले पनि देखेँ नगरपालिकाले पनि देखो प्रदेशले पनि देखो त्यहाँ त तपाईँको एउटा के छ भने बजेट पारियो तपाईँको त्यहाँ 40 लाख बजेट पारिएछ भने त्यो 10 लाखको काम हुन्छ 30 लाख रुपियाँ त वडाको समन्वय गरेर मान्छेले खाइदिन्छ त्यो
होइन त्यहाँ त मेयर होला, उपाध्यक्ष होला, को को अध्यक्ष होला, को को होला नि त। तपाईँको त्यो चाहिँ एउटा अनावश्यकता ठाउँमा बजेट पारेर कमाइखाने भाडा हो त्यो, अरू केही पनि होइन। आवश्यकताले मागेको चिज चाहिँ होइन, आवश्यकताको धेरै कुराहरू छ, धेरै कुराहरू छ। आवश्यकता अनि धारा कल कारखाना होइन, जस्तै त्यही कुराहरू नै तपाईँको एउटा नेपाल सरकारले त्यो ठाउँमा एउटा कल कारखाना खोलिदिएको थियो भने त्यहाँको मान्छे त तपाईँको दिनभरि किसान खेती गर्थ्यो होला, बेलुका 3 घन्टा म त्यहाँ गएर काम गर्छु भने ओभरटाइम गर्थ्यो नि त होइन, गरिबी हट्थ्यो नि त, आएर कहाँ देशमा जानु पर्थ्यो र पर्थेन नि त, विदेशिनु पर्थ्यो र पर्थेन नि त। आवश्यकता त्यो हो के, त्यो गराउनुहोस् तपाईँको कति प्रायः ठाउँमा हामीले नै देखेको कुराहरू सर्वे गरे हुन्छ, पुल बनाइदिन्छ, तर पुल कहाँ बनाउँदाखेरि हुन्छ भन्ने त्यो चाहिँ थाहा छैन कि। अब त्यो पुल बन्यो 2-3 वर्ष लगाएर करोडौँ खर्च भयो, 3 वर्ष पछाडि त्यो बनिसक्यो, 3 वर्ष पछाडि फेरि अर्को पुल खडा गर्छ, यो त भएन, मापदण्ड पुगेन यसलाई, अनि अर्को बनाइदिने भनेपछि त त्यो जुन खर्च भएको एकैचोटि सबै कुराहरू चाहिँ वाच गरेर होइन, वाच गरेर कहाँनिर चाहिँ सही ठाउँमा बनाउँदाखेरि हुन्छ, यहाँ चाहिँ लस हुँदैन भन्ने कुरा उनीहरूले बुझेर गरिदिएको थियो भने त्यो लस भएको पैसाहरूले खर्चले आज नेपाली जनतालाई पुग्थ्यो नि त, गरिबी हट्थ्यो नि त। यहाँ त अब मैले अलिकति जोड्न चाहेँ, म भाइरल भयो भने आज मेरो लागि वा गर्ने मान्छे धेरै हुन्छ क्या, म भाइरल छुइनँ भने साधारण व्यक्ति हो भने म बाटोमा लड्याएको छु कसैले पनि मलाई देख्दैन, म किन लड्यो भन्ने कुरो चाहिँ त्यहाँ सोध्ने मान्छे कोही पनि हुँदैन क्या, म लडेको मेरो के हो बाध्यता भन्ने कुरो सोध्ने मान्छे कोही पनि हुँदैन। मैले भन्नु खोजेँ यहाँ धेरै गरिबीहरू छन्, धेरै दुःख पाएका मान्छेहरू छन्, धेरै लङ्गडाहरू छन्, तिनीहरूलाई पनि खोजेर व्यवस्थापन गरिदिने र टोल टोलमा छिरेर अनावश्यकता गरेको खर्च सही ठाउँमा लगेर खर्च गरिदिने हो भने हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू विदेश जानै पर्दैन। विदेश जानु चाहिँ एउटा यो होस् कि इन्डियाको मान्छे नेपालमा आउँछ, मैले धेरै देखाएको छु, नेपालीहरू पनि गएका छन्, उहाँहरूसँग मेरो बातचित हुन्छ, तपाईँहरू के को लागि आउनुहुन्छ, हामी त घुम्नुको लागि हुन्छ, खुसीको कुरा। हाम्रो देशको मान्छे पनि विदेश जानु घुम्नुलाई जाओस् न, बाध्यताले जानुपर्ने होइन कि, एउटा रहरले मात्रै त्यो देशमा गएर घुमेर आउँछु भन्ने एउटा वातावरण बनाइदिन्छु नि नेपाल सरकारले, तर हामी नेपाली चाहिँ अर्का देशमा जानु पऱ्यो नि बाध्यताले, काम गर्नुको लागि, मद्दत गर्नुको लागि जानु परेको छ क्या, तर त्यो चाहिँ नगराइदियोस् नेपाल सरकारले, त्यसको व्यवस्थापन चाहिँ चाँडै गरिदियोस्, गरिबी चाहिँ चाँडै हटाइदियोस् भन्न चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा यही हो, अब धेरै कुराहरू हामीले भनी पनि सिकेका छौँ, अब भनेको कुरा हामीले भनेको कुराहरू अब नेपाल सरकार अब भनौँ अरूले सुनेको छैनन्, सुनिदिनु यो कुराहरू, हाम्रो कुराहरूलाई निहालिदिनु। हामी जस्तो आज म बोलेको छु नि, भोलि अरू धेरै मान्छे बोल्नु आउँछन् भने त्यो बोल्नुलाई चाहिँ बाध्य नबनाइदिनुहोस् होइन, हामीलाई बाध्य नबनाइदिनुहोस्। हामी जस्तो मान्छे भोलि हजारौँ लाखौँ उभियो भने त उठ्यो भने त गाह्रो हुन्छ, तर त्यो बोल्ने बाध्यता चाहिँ नबनाइदिनुहोस्। अहिले जुन हामी सानो सानो मान्छेले थोरै थोरै बोलेको कुरा नै सुनिदिएर उहाँहरूले चाहिँ यो जुन समस्या समाधान गरिदिनु भयो भने चाहिँ राम्रो होला भन्न चाहन्छु नेपाल सरकारलाई। नेपाल सरकारले गर्ने काम हामीले गर्नु नपरोस्, आशिकाजीले गरिरहनु भएको छ, त्यो त नेपाल सरकारको काम हो नि त, त्यो चाहिँ नेपाल सरकारले निहालिदिनु पऱ्यो र उहाँले हेरिदिनु, नेपाल सरकारले हेरिदिनु पऱ्यो, आशिकाजीले जस्तो गरेको कामहरू कार्यलाई चाहिँ उहाँलाई चाहिँ सलाम गरिदिनु पऱ्यो, सम्मान गरिदिनु पऱ्यो भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई अमूल्य समय दिनुभएको। हस्, धन्यवाद।